प्रदेश विशेषमा आज हामीसँग हुनेछन् नेपालगञ्ज विमानस्थलको सुरक्षा जाँच अत्यन्त फितलो, एक्सरे मेसिन नै छैन, सुरक्षा जाँच प्रहरीकै तजबिजमा, स्थानीय जनप्रतिनिधिको ध्यान सुविधामै मात्र, बाह्रका वडा सदस्यले समेत मागे भत्ता र 10 लाख बजेट, कृषि अनुसन्धान र प्रविधि व्यावसायिक बन्नै सकेन, किसान अझै परम्परागत र निर्वाहमुखी खेतीमै सीमित, सल्यान त्रिवेणी गाउँपालिकामा बिदाका दिन पनि स्वास्थ्य सेवा खुला, स्थानीय हर्षित। नमस्कार, म विकास थपलिया, यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक आज हामीसँग हुनेछन् रुकुमको ऐतिहासिक मुसिकोट दरबार क्षेत्रमा बनाइएको पार्कमा पर्यटकको भरी भराउको प्रसङ्ग। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश। त्रिभुवन विमानस्थल पछिको अति व्यस्त नेपालगञ्ज विमानस्थलबाट उडान भर्ने जहाजका यात्रु र उनीहरूले ब्यागमा बोकेका वस्तुबाहेक ठुलो परिणामको कार्गो सुरक्षा जाँच नै नगरी टर्मिनल भवन बाहिरको द्वारबाट सिधै जहाजसम्म पुर्याएर ढुवानी गरिन्छ। यसरी हुने कार्गो ढुवानीका कारण तस्करीसँगै सुरक्षाको चुनौती देखिएको छ। विमानस्थलमा सुरक्षार्थ खटिएका प्रहरीकै मिलोमतोमा त्रिभुवन विमानस्थलबाट सुनसँगै विदेशी मुद्रा तस्करी हुँदै आएका धेरै उदाहरण छन्। दोहोरो तेह्रो सुरक्षा व्यवस्था भएको विमानस्थलबाट त सेटिङमा अवैध वस्तुको ओसार पसार हुन्छ भने कुनै पनि वस्तु लिएर सिधै जहाजसम्म जान सकिने नेपालगञ्ज विमानस्थलको यो द्वारबाट निषेधित वस्तुको ढुवानी नहोला भनेर कसरी भन्ने? प्रहरीले हेरेर पत्ता लाग्छ कि यसमा चाहिँ कुनै अवैध सामान छैन, सेक्युरिटी थ्रेटका सामानहरू छैन भने तिनीहरूलाई चाहिँ त्यतैबाट जान्छ। नत्र के गर्छ भने त्यहाँ चाहिँ अलिकति तपाईँले भनेअनुसार त्यहाँ एउटा एक्सरे मेसिन राख्नुपर्ने देखिया छ। तथापि हामीले त्यो नभएसम्म अहिले के व्यवस्था मिलाएको छौँ भने जुन सेक्युरिटी चेक गर्ने एक्सरे गर्नुपर्ने हामी टर्मिनलमा ल्याउँछौँ, त्यहाँ स्क्रिनिङ गर्छौँ, सेक्युरिटी स्टिकर लगाइसकेपछि मात्रै पठाउने व्यवस्था मिलाएको छौँ। नेपालगञ्ज विमानस्थलबाट उत्तरी चिनको सीमासँग जोडिएका हुम्ला, जुम्ला र मुगुसँगै काठमाडौँमा गरी दैनिक 45-50 वटा हवाई उडान हुन्छन्। हिमाली जिल्लामा धेरैजसो जहाज र हेलिकप्टरले कार्गो बोकेर उडान भर्छन्। हिमाली र पहाडी जिल्लाका विमानस्थलमा वस्तुको जाँच गर्ने कुनै भरपर्दो उपकरण छैनन्। प्रहरीको तजबिजको भरमा ढुवानी गरिन्छ। त्यति मात्र होइन, विमानस्थल बाहिरबाटै हेलिकप्टरले ढुवानी गर्छन्। यस्तो वस्तुको सुरक्षा जाँच नै हुँदैन। हिल्साबाट आएको हेलिकप्टर मा आएका सामानहरू भारतीय नागरिकहरूको लगेज हुन्छ, ब्यागहरू हुन्छ, त्यो हामीले पूर्ण रूपले पुनः चेक जाँच गरेर सेक्युरिटी ट्याग लगाएर सेक्युरिटी चेक गरेर मात्रै हामीले विमानस्थलमा एप्रोनमा पठाउने गरेका छौँ। सेक्युरिटीमा के एउटा भनाइ छ भने जुन फिजिकली स्क्रिनिङ हुन्छ नि, फिजिकली चेक हुन्छ, झन् राम्रो हुन्छ हेर्नुहोस् है। अनि मेसिनबाट चाहिँ मेटलहरू यताउता के हुन्छ। जुनसुकै वस्तुको सजिलै ढुवानी गर्न सकिने अवस्थाका कारण सीमा र भन्सार नाका जस्तै विमानस्थलहरू पनि अवैध धन आर्जनको आकर्षक थलो बनेका छन्। सुरक्षाकर्मीबाट सुरक्षा जाँच प्रणालीलाई सजिलै दुरुपयोग गर्न सक्ने अवस्था हुँदा कुनै पनि बेला ठुलो सुरक्षा सङ्कट नआउला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्ल र हुम्लाबाट जनक साईका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके। विमानस्थलमै यस्तो लापरवाही किन? सुरक्षार्थ खटिएका प्रहरीकै मिलोमतोमा विमानस्थलहरूबाट सुनसँगै विदेशी मुद्रा तस्करी हुँदै आएका धेरै उदाहरणहरू छन्। जुनसुकै वस्तु सजिलै ढुवानी गर्न सक्ने भएकाले सीमा र भन्सार नाका पर्ने नेपालगञ्ज विमानस्थल पनि कतै तस्करीको हवाई मार्ग बन्ने त होइन, प्रहरी यसमा गम्भीर बन्नुपर्छ। मुलुकको नयाँ संरचनालाई जनमैत्री बनाउनुपर्ने समय, आफ्नो सुविधा आफै वृद्धि गर्नमा जनप्रतिनिधि लागेका छन्।
बाराका अधिकांश जनप्रतिनिधिमा देखिएको सुविधा मोहका कारण विकास निर्माणको कामले गति लिन सकेको छैन। कानुनी प्रावधान अनुसार असारको 10 गते भित्र नीति तथा कार्यक्रम बनाइसक्नु पर्ने बाध्यकारी व्यवस्था भए पनि बाराको बारागढी गाउँपालिकाले अहिलेसम्म चौथो गाउँसभा गर्न सकेको छैन। गाउँपालिका प्रमुख र वडा अध्यक्षहरू जस्तै वडा सदस्यहरूले पनि बजेटमा बाँडफाँड, सवारी सुविधा, अनुगमन भत्ता, सञ्चार खर्च लगायत अन्य सुविधा खोज्न थालेपछि विवाद चुलिएको छ। मिटिङ के भत्ता देवे के पर कहके पेट्रोल 15 लिटर अनुगमन समिति के सदस्य सदस्य पक्ष से भी रखे के पर और गाँव पालिका से प्रति सदस्य के 10 लाख रुपया चलावे के बजट देवे के पर बजट बनाए था बजट यहाँ सीमा निर्धारण कर दे अब सदस्य सके तो फायर न हो कौन करे पालिका के 10 लाख मिले जा 5 लाख मिले जा बाद में जानकारी हो तब सदस्य के भी 5-10 लाख कह के हमियों के चाहे हमी से न कुछ जानकारी हो सब तो बोर्ड मेंबर बा। जनप्रतिनिधिहरूका लागि दिने सेवा सुविधा प्रदेश सरकारको राजपत्र निर्देशिकामा उल्लेख रहेकाले निर्देशिका बाहिर गएर सुविधा बढाउन नसकिने प्रशासकीय अधिकृत बताउँछन्। सञ्चार दिने कुरा गाउँसभाबाट पारित पनि भएको छैन र आन्तरिक स्रोतको अवस्था हेर्दा ज्यादै न्यून हामीले प्रक्षेपण गर्नुभन्दा गरेको भन्दा पनि धेरै कम मात्रामा आन्तरिक स्रोत उठ्ने गरेको कुरा हामी सबैलाई थाहा छ। सुशासनका लागि पहल गर्नुपर्ने ठाउँमा नीतिगत भ्रष्टाचारलाई बढावा दिने गरी जनप्रतिनिधिहरू सुविधा र भत्ताका निर्णय गराउँदैछन्। यसले विकृतिलाई झन बढावा दिने हुँदा सरकारवाला सबै चनाखो हुन जरुरी छ। कान्तिपुर समाचारका लागि रमेश ठाकुर, कलैया, बारा। चुनावमा जनताको हरेक सुख दुःखमा साथ दिन्छु, निस्वार्थ जनताको सेवा गर्छु भनेर भोट मागेका जनप्रतिनिधिहरूको अहिले मुख फेरिएको छ। आजकल उनीहरू भन्छन् पुर्ख्यौली सम्पत्ति बेचेर सेवा गर्न कहाँ सकिन्छ, त्यसैले जनप्रतिनिधिहरू आफ्नो सुविधा आफै वृद्धि गर्न लागिपरेका छन्। यसैलाई भन्छन् लज्जा शरणम। किसानका खेतबारी, फार्म हाउस र बगैँचामा आवश्यक प्रविधि, विकास र हस्तान्तरणको लागि मुलुकका विभिन्न स्थानमा सञ्चालित व्यवसायिक कृषि अनुसन्धान केन्द्रहरूले स्रोत साधन अभावमा लक्ष्य र आवश्यकता अनुसार काम गर्न नसकेको गुनासो छ। हेर्दा यथार्थ पनि यस्तै नै देखिन्छ। किसानलाई व्यावसायिक बनाउने लक्ष्य राखेर ती केन्द्रले विकसित गरेका प्रविधि र भएका अनुसन्धानको चाहिँ कुन हदसम्म उपयोग भएको छ त? धनकुटाको पाखरीबास कृषि अनुसन्धान केन्द्रले विकास गरेको पाखरीबास कालो जातको बङ्गुर व्यावसायिक उत्पादनका लागि सफल मानिन्छ। तर यो अनुसन्धान केन्द्रको कार्यक्षेत्रभित्र यस जातको बङ्गुरको एउटै व्यावसायिक फार्म भेटिँदैन। जुटका 11 प्रजातिका बारेमा अनुसन्धान गरिरहेको इटहरी स्थित जुट बाली अनुसन्धान केन्द्रले दशक अघि नै इटहरी 1 र 2 नामका जुट बालीका 2 जात सिफारिस गरिसकेको छ। तर यसको पनि व्यावसायिक उत्पादन छैन। पातलेमा रहेको सुन्तला जात अनुसन्धान केन्द्रले सिफारिस गरेका कागतीका विभिन्न जातमध्ये झापा, मोरङ र धनकुटाका एकाहत बाहेक प्रदेश 1 का अन्य स्थानमा कागतीको व्यावसायिक फार्म भेटिँदैन। किसानलाई व्यावसायिक बनाएर आत्मनिर्भर र उच्च आर्थिक वृद्धिको लक्ष्यसहित गरिएका अनुसन्धान र विकास गरिएका प्रविधि व्यावसायिक बन्न नसकी किन निर्वाहमै खुम्चिरहेका छन् त? युवा जनशक्ति चाहिँ पलायन हुने त्यो कारणले चाहिँ एडोप्ट कम भएको पाइन्छ। अनि केही चाहिँ किसानहरूकोमा पुगेर पनि त्यति राम्रोसँग नफस्टाएको पाइन्छ र केही प्रविधिहरू चाहिँ किसानहरूकोमा पुग्दै नपुगिकन यत्तिकै हराएर गएको पनि भेटिन्छ। राज्यको त्यति ठुलो लगानीमा विकास गरिएका प्रविधि र वर्षौँदेखि भइरहेका अनुसन्धानको सुखद परिणाम उत्पादनमा नदेखिनुको कारण के हो त? हाम्रो भौगोलिक हिसाबले नै तपाईँको सिँचाइको अत्यन्त कमजोरी र जलवायु परिवर्तन जुन छ नि त्यसको पनि अब अहिले ऊ छैन। त्यसपछि गएर प्राविधिकको पनि अब अफिसमा बस्ने मात्रै प्राविधिक पनि खासै अब किसानको घर दैलोमा गएर उनीहरूलाई मोटिभाइभ गर्ने यस्तो केही पनि भएको छैन अहिलेसम्म।
दिनदिनको परिवर्तनसँग हामी सँगसँगै बग्न नसकेको अवस्था हो. अर्को कुरो हाम्रा केही साथीहरू मैले भन्छु ल्याकिङ चाहिँ के हो भने टेक्निकल नहुनु अलिकति पछिल्लो समयमा कम भएको अवस्था पक्कै पनि हो. र अनुसन्धानले पनि के स्वीकार गर्नुपर्ने हुन्छ भने मेरा प्रविधि प्रसार गरेनन् पुरानै प्रविधि प्रसार गरेनन् भन्ने होइन कि उहाँहरूले ठ्याक्कै त्यो मागमा आधारित कुरोलाई लिएर चाहिँ कति रिसर्च गर्नुभयो र त्यसको फाइन्डिङ कति सेयर गर्नुभयो भन्ने कुरामा उहाँहरूले पनि आत्मआलोचना चाहिँ गर्नैपर्छ. परम्परागत र निर्वाहमुखी उत्पादनले किसानको आर्थिक अवस्था र राज्यले लिएको उत्पादनको लक्ष्यमा योगदान पुर्याउन सक्दैन. तसर्थ अनुसन्धान र प्रविधि विकासका केन्द्रले तयार पारेका प्रविधिको भरपूर उपयोग गरी अधिक परिमाणमा उत्पादन लिन ठुला र व्यावसायिक फार्म सञ्चालनमा ल्याउन आवश्यक छ. तब मात्रै किसानको पौरख र अनुसन्धान केन्द्रहरूको उपादेयता कृषि उत्पादनका क्षेत्रमा देख्न सकिन्छ. कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा. परम्परागत र निर्वाहमुखी उत्पादनले किसानको आर्थिक अवस्था र राज्यले लिएको उत्पादनको लक्ष्यमा योगदान पुर्याउन सक्दैन. किसानलाई व्यावसायिक र आत्मनिर्भर बनाउने लक्ष्यसहित गरिएका अनुसन्धान र विकास गरिएका प्रविधि व्यावसायिक बन्न नसके, त्यसरी व्यावसायिक बनाउन सकिएन भने निर्वाहमुखी कृषि प्रणालीमै कृषकहरू आफूलाई खुम्च्याइरहन बाध्य हुन्छन् र यस जसरी उनीहरू आफूलाई निर्वाहमुखी खेती प्रणालीमा लगाइरहेका छन् यसलाई राज्यले उनीहरूलाई प्रविधि दिएर कृषि प्राविधिकहरू दिएर उनीहरूलाई व्यावसायिक बनाउन सकेन भने राज्यले लिएको लक्ष्यमा समेत यसले प्रभाव पार्न सक्छ. यसबारे तपाईँ आफ्नो विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @ourKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ. सल्यानको त्रिवेणी गाउँपालिकाले सार्वजनिक बिदाका दिनमा पनि स्वास्थ्य संस्था सुचारु गरेको छ. गाउँपालिकाका बासिन्दाले स्वास्थ्य सेवामा सहज पहुँच पुर्याउन यस्तो निर्णय गरिएको हो. सल्यानको त्रिवेणी गाउँपालिकाले गाउँपालिकाभित्र रहेका 4 स्वास्थ्य चौकी र 2 सामुदायिक स्वास्थ्य केन्द्रबाट बिदाका दिनमा पनि स्वास्थ्य सेवा दिन थालेको छ. गत साउन 1 त्रिवेणी गाउँपालिकाका सबै स्वास्थ्य संस्थामा शनिबार र अन्य बिदाका दिनमा पनि सेवा सुचारू गर्न थालिएको हो. शनिबार मान्छे बिरामी भयो भने के गर्ने, आइतबारसम्म कुरेर बस्नु भएन. त्यस्तै गरी सार्वजनिक बिदाको दिन मान्छे बिरामी हुन्छ, त्यसले कहाँबाट स्वास्थ्य सेवा पाउने? अनि डेलिभरीका कुराहरू हुन्छन्, अनि थुप्रै कुराहरू हामीले महसुस गऱ्यौँ. मान्छे जनतालाई स्वास्थ्य सम्बन्धी अधिकारको कुराहरू गर्ने बेला कमसेकम गाउँपालिकाले यसको व्यवस्था गर्नुपर्छ भन्ने लाग्यो. र हामी सार्वजनिक बिदाको दिन पनि अर्थात् 365 नै त्रिवेणी गाउँपालिकाका सबै स्वास्थ्य संस्थाहरू खुल्ला रहन्छन्. सार्वजनिक बिदाका दिनमा पनि स्वास्थ्य सेवा पाउँदा स्थानीय बिरामी खुसी भएका छन्. सामान्य रुगाखोकी लागे पनि अन्य दिनमा कुर्नुपर्ने बाध्यता रहँदै आएकोमा शनिबार र अरू बिदाका दिनमा पनि स्वास्थ्य संस्था खुल्ने भएपछि बिरामीहरू दङ्ग परेका छन्. पहिलेको भन्दा अहिले शनिबार खुल्दाखेरि अझै सहज भएको हामीले देखिरहेका छौँ. अब पहिले शुक्रबार भनेपछि अलिकति धेरै भिड हुन्थ्यो, अहिले शनिबार पनि आउने भावनाले अन्य बारमा पनि त्यति समस्या परेको देखिन्न. सार्वजनिक बिदाका दिन स्वास्थ्य संस्था खुला राख्ने नीति गाउँसभाले पारित गरेसँगै बिदाका दिनमा समेत स्वास्थ्य सेवा सुचारू गरिएको हो. स्वास्थ्य कर्मीले बिदाको दिनमा काम गरे बापत भत्ता सुविधा दिने गरिएको छ. स्वास्थ्य सेवामा अहिले स्वास्थ्य कर्मीहरूले आलो पालो सेवा दिन थालेका छन्. सुरुका दिनमा बिदाको दिन थोरै बिरामी आउने गरेका भए पनि प्रचार प्रसार बढेसँगै बिदाका दिनमा पनि अरू दिन जस्तै स्वास्थ्य संस्थामा आउने बिरामीको संख्या बढेको छ. शनिबार खुल्ला भए हुनाले हामीलाई त्यस्तो कुर्नुपर्ने छैन, अनि मेडिकल जानु पर्थ्यो, टाढा जानु पर्थ्यो, अहिले अब घर नजिकै राम्रो भयो. आफ्ना नागरिकलाई सधैँभरि स्वास्थ्य सेवा दिने सल्यानको त्रिवेणी गाउँपालिकाले यो कदमको अरू स्थानीय तहले पनि सिको गर्ने कि. कान्तिपुर समाचारका लागि सरिता चलाउने, त्रिवेणी गाउँपालिका, सल्यान. स्वास्थ्य जस्तो संवेदनशील विषयमा सल्यानको त्रिवेणी गाउँपालिकाले जुन संवेदनशीलता देखाएको छ यो अनुकरणीय छ. यो सँगै स्वास्थ्य केन्द्रको भौतिक पूर्वाधार, दक्ष चिकित्सक र औषधिको व्यवस्थापनमा गाउँपालिका अझै गम्भीर बन्न आवश्यक छ. तत्कालीन 2224 राजाको दरबार रहेको रुकुम पश्चिमको ऐतिहासिक स्थल मुसिकोट क्षेत्रमा घुमघामका लागि आउने पर्यटकको संख्या बढेको छ. नेपाली सेनाले संरक्षण गर्दै आएको यस क्षेत्रको प्रवर्धनको लागि संरक्षण समिति गठन गरेर 2 यता सर्वसाधारणको लागि खुल्ला गरिएको हो.
तत्कालीन जिल्ला विकास समितिको कार्यालय र वन कार्यालय रुकुमले मुसिकोट दरबारलाई पार्कको रूपमा विकास गरेपछि यो ठाउँ घुमघामको गन्तव्य बनेको हो। गत वर्ष पुरातत्व विभागले समेत यस क्षेत्रको संरक्षणका लागि काम गरेको थियो। राप्ती लोकमार्ग हुँदै यात्रा गर्ने धेरैजसोले मुसिकोट डाँडाको भ्रमण गर्ने गरेका छन्। शनिबार र सार्वजनिक बिदाको दिन यस क्षेत्रमा सर्वसाधारणको भिड नै लाग्छ। यो डाँडा एकदमै राम्रो लाग्छ। अब बिदाको टाइममा आउने हुन्छ, अब साथीभाइहरूसँग भेट्ने हुन्छ, एकदमै रमाइलो हुन्छ, फोटो सोटो खिच्ने। सानीभरिको मनमोहक दृश्यसँगै सदरमुकाम खलङ्गा र अन्य प्राकृतिक सुन्दरताको समेत अवलोकन गर्न सकिने मुसिकोट डाँडामा सरदरमा दैनिक 50-100 जना घुमघामको लागि आउने गरेका छन्। लगभग 2000 वर्गमिटर क्षेत्रफलमा फैलिएको यस स्थलमा प्रवेश शुल्क बापतको आमदनी यही क्षेत्रको संरक्षणमा खर्च गरिने समितिले जनाएको छ। मान्छेहरू धेरै आइराखेका छन्, यहाँ आम्दानी पनि भइराखेका छ। कोहीको आम्दानीले यहाँ हो गरेका छैन कि यही व्यवस्थापन समितिले नै यहाँ खर्चपर्च चलाइराखेका छ। मुसी नामकी कन्याले दरबारका लागि रोजेको ठाउँ भएका कारण यस स्थानको नाम मुसिकोट रहन गएको पाइन्छ। यहाँ मुसीको काल्पनिक प्रतिमाका साथै शिवको मन्दिर रहेको छ। विभिन्न प्रकारका बोट बिरुवा र फुलहरू रोपेर यस क्षेत्रलाई आकर्षक बनाइएको छ। हामीले विभिन्न निकायबाट रकम उपलब्ध गराइ विभिन्न किसिमका संरचनाहरू निर्माण गरेका छौँ र हामीले आगामी दिनमा यस पार्कलाई विभिन्न सहयोग लिएर जग्गा जमिनहरू खरिद गरी ठुलो पार्क बनाउने हामीले निर्णय गरेका छौँ। निरन्तर काममा व्यस्त हुनुपर्दा मानिसहरूमा बढ्दै गएको तनाव कम गर्न घुमघामका लागि यस्ता ऐतिहासिक स्थलहरूलाई पार्कको रूपमा विकास गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि महेश केसी, मुसिकोट, रुकुम पश्चिम। धार्मिक, सांस्कृतिक, ऐतिहासिक एवं पर्यावरणीय रूपमा आकर्षक क्षेत्रहरू थुप्रै छन् देशभित्रै, तर राज्यले त्यसको प्रचार प्रसार गर्न सकेको छैन भने हामी पनि हाम्रै देश पहिले घुम्न छाडेर विदेश घुम्न गइरहेका छौँ। पहिले आफ्नै देश घुम्ने पो हो कि? वर्षौँदेखि सुन्तला खेती गर्दै आएका दैलेखका किसानको रोगका कारण उत्पादन घट्ने भएको छ। सरकारी निकायले सुन्तलामा लागेको रोग नियन्त्रणका लागि कुनै प्रयास नगरेको किसानले गुनासो गरेका छन्। डुल्लु नगरपालिका र भैरवी गाउँपालिकामा व्यावसायिक रूपमा सुन्तला खेती गर्दै आएका किसानको सुन्तला बारीमा बोट सुक्दै गएका छन्। पात पहेँलो हुने, किरा लाग्ने, ढुसी मौलाउने र बिरुवाहरू सुक्दै जान थालेपछि बगैँचा पातलिएका छन्। प्रत्येक वर्ष सुन्तलाको उत्पादन घट्न थालेपछि आम्दानीको स्रोत नै गुमेको किसानको भनाइ छ। अहिले त छँदै छैन, पोहोर साल पनि भएन बिक्री गर्ने, 1-2 सय पनि भएन, तर अहिले साल पनि यस्तै सुक्यो, केही पनि छैन। अब मकै लाउँथ्यौँ, कोदो लाउँथ्यौँ, अब घैया लाउँथ्यौँ, अब अलिकति खाना लायक हुन्थ्यो, अहिले अब सुन्तला लायौँ, अब सुक्दै गयो। डुल्लु र भैरवीमा मात्रै 53 समूहका 1744 किसानले सुन्तला व्यवसाय खेती गर्दै आएका छन् भने जिल्लाभर 1300 हेक्टरमा सुन्तला खेती हुन्छ। दैलेखमा सुन्तला बिक्रीबाट वार्षिक 7 करोडभन्दा बढी रुपियाँ आम्दानी हुने कृषि सेवा केन्द्रको तथ्याङ्क छ। 10 वर्ष अगाडिसम्म वार्षिक 6000 मेट्रिक टन सुन्तला उत्पादन हुने दैलेखमा अहिले 4500 मेट्रिक टन मात्रै उत्पादन भइरहेको छ। सुन्तलामा लामो समयदेखि देखिएको समस्या पहिचान तथा निवारणका लागि पहल भएको छैन, तर समस्याका बीच नै 2 वर्षदेखि प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत सुन्तला जोन बनाउने काम भइरहेको छ। केही ठाउँमा चाहिँ ग्रिनिङ पनि देखिएको छ र त्यसको लागि चाहिँ अब ती ग्रिनिङ लागेको चाहिँ बोटहरूलाई त अब नष्ट नै गर्नुपर्छ, तर चाहिँ अहिलेसम्म पनि नष्ट गरिएको छैन। एकातिर रोग किराले किसानको सुन्तला बोट नासिँदै गएका छन् भने त्यसको नियन्त्रण नै नगरी सरकारी लगानीमै सुन्तला जोन बनाउने काम भइरहेको छ। तर जोन परियोजनामा पनि कर्मचारी र स्रोत अभावले प्रभावकारी भने भएको छैन। सुन्तलाको व्यावसायिक विकासका लागि जोन परियोजना सुरु गर्नु आफैमा गलत होइन, त्योभन्दा अगाडि किसानले भोग्दै आएको सुन्तला सुक्ने समस्यालाई पनि ध्यान नदिए अब हुने लगानीको पनि प्रतिफल के होला र। कान्तिपुर समाचारका लागि चक्र भण्डारी, डुल्लु, दैलेख। एकातिर रोग किराले किसानको सुन्तला बोट नासिँदै गएका छन् भने त्यसको नियन्त्रण नै नगरी सरकारी लगानीमै सुन्तला जोन बनाउने काम भइरहेको छ। यो कस्तो हास्यास्पद! प्रदेश विशेष आजको लागि यति नै। प्रदेश समाचारहरूको साथमा
भोलि फेरि आउने नै छौँ। यसपछि सत्तारूढ दल नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले सचिवालय बैठकका पछिल्ला निर्णयहरूमा असन्तुष्टि जनाउँदै सात बुँदे नोट अफ डिसेन्ट दर्ता गराएको लगायतका समाचार सामग्री सहितको अहिले 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।